यसै वर्षदेखि जेठ 16 राष्ट्रिय महिला दिवसको रूपमा मनाउन सुरु. महिलाको क्षेत्रमा नमुनाको रूपमा अघि बढिरहेको प्रधानमन्त्रीको दावी. अबको 15 महिनापछि प्रधानमन्त्री ओलीले सत्ता सुम्पने नेकपा अध्यक्ष प्रचण्डको विश्वास. आलो पालो प्रधानमन्त्री बन्ने सहमतिमा पार्टी एकता भएको जिके. देशभर सञ्चालनमा रहेका 36 सार्वजनिक संस्थानमध्ये 26 संस्थान नाफामा, बढी राजस्व तिर्नेमा नेपाल आयल निगम. दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली टोलीको विदाई. नेपालले जुन 2 र 6 मलेसिया र चाइनिज ताइपेईसँग उसैको मैदानमा खेल्ने. र भारतीय प्रधानमन्त्री मोदीको दोस्रो कार्यकालको लागि पद तथा गोपनीयताको शपथ. एनडीए गठबन्धनमा आबद्ध दलहरू समावेश गरी मन्त्रीमण्डल गठन. नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा समाचारमा स्वागत छ, म शङ्कर. प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली महिला सशक्तिकरणको क्षेत्रमा नमुनाको रूपमा अघि बढिरहेको दावी गर्नुभएको छ. बिहिबार काठमाडौँमा प्रथम राष्ट्रिय महिला अधिकार दिवसको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले महिला सशक्तिकरणको क्षेत्रका साथै महिला अधिकार र महिला प्रतिनिधित्वका क्षेत्रमा नेपाल नमुनाको रूपमा अघि बढेको बताउनु भएको हो. उहाँले 2063 साल जेठ 16 पुनस्थापित संसदले पास गरेको महिला अधिकार सम्बन्धी विधेयकले नेपालमा सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत बताउनु भएको छ. महिला अधिकारको क्षेत्रमा कोसे ढुङ्गाको रूपमा रहेको जेठ 16 दिनलाई सरकारले राष्ट्रिय महिला दिवसको रूपमा यस वर्षदेखि मनाउन सुरु गरेको उहाँले बताउनुभयो. प्रधानमन्त्री ओलीले महिला अधिकारको विषय कानुनमा केही समस्या भए पनि सुधार गर्दै लैजाने प्रतिबद्धता पनि जनाउनु भएको छ. महिलाहरूको 40% भन्दा बढी अनिवार्य निर्वाचित प्रतिनिधित्वको हैसियत छ. कहाँनिर भन्ने कुराको त्यत्रो धेरै ठुलो अर्थ छैन. संविधानमा हामीले बहुत राम्ररी व्यवस्था गरेका छौँ महिलाहरूको अधिकार, र संविधान हामीले बनाएका हौँ. यो झुक्किएर त्यहाँ अधिकारहरू परेको होइन, हामीले जानी बुझिकन राखेका हौँ, र त्यसको कार्यान्वयन पनि हामी गरौँ. 2063 साल जेठ 16 तत्कालीन प्रतिनिधि सभाका सांसद हालका राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेकोमा उक्त प्रस्ताव संसदको सर्वसम्मतिबाट पारित भएको थियो. त्यसै दिनको सम्झनामा यस वर्षदेखि राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालिएको हो. लैङ्गिक विभेदको अन्त्य, समृद्ध नेपालको गन्तव्य यस वर्षको नारा रहेको छ. सरकारले यस वर्षलाई लैङ्गिक हिंसा विरुद्धको अभियानका वर्षका रूपमा पनि मनाउने भएको छ. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको 15 महिनापछि केपी शर्मा ओलीले आफूलाई सत्ता हस्तान्तरण गर्ने विश्वास व्यक्त गर्नुभएको छ. पार्टी एकता हुँदा नै आलो पालो प्रधानमन्त्री हुने लिखित सहमति भएको भन्दै प्रचण्डले सो सहमति केपी ओलीले पालना गर्ने विश्वास व्यक्त गर्नुभएको छ. अध्यक्ष प्रचण्डले पार्टी अध्यक्षको जिम्मेवारी आफूले पाएको खण्डमा ओलीलाई 5 वर्षमा नै प्रधानमन्त्री मान्न सकिने बताउनु भएको छ. तत्कालीन एमाले र माओवादीबीच पार्टी एकता घोषणा हुनुभन्दा एक दिन अघि 2074 साल जेठ 2 प्रचण्ड र केपी ओलीबीच गोप्य सम्झौता भएको थियो, जसको 4 बुदामा आलो पालो सरकारको नेतृत्व गर्ने भनिएको थियो. गोप्य सहमतिमा प्रचण्ड र ओलीले हस्ताक्षर गरेका छन्. समानताका आधारमा सरकारको नेतृत्व आलो पालो गर्ने भनिएकोमा केपी शर्मा ओलीले 15 महिना सरकारको नेतृत्व गरिसकेका छन्. अब उनको 2.5 वर्ष कार्यकाल पूरा हुन 15 महिना बाँकी रहेको छ. नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संघीयतालाई थप मजबुत बनाउन सशक्त रूपमा अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ. नेपाली कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको संघीयता कार्यान्वयनका चुनौती विषयक अन्तर्क्रियामा सभापति देउवाले सरकार नै संघीयताको पक्षमा नरहेको भन्दै संघीयतालाई थप मजबुत बनाउन सशक्त रूपमा अघि बढ्नुपर्ने बताउनु भएको हो. सभापति देउवाले संविधानले प्रदेशमा दिएको अधिकार समेत सरकारले खोस्न खोजेको उल्लेख गर्नुभएको छ. त्यस्तै उहाँले
बजेटमा समेत संघीयतालाई प्राथमिकतामा नपारेको आरोप लगाउनु भयो। ओली सरकार अधिनायकवादी भए अर्को आन्दोलन गर्नुपर्ने अवस्था आउने भन्दै कङ्ग्रेस सभापति देउवाले त्यसको लागि तयार रहन निर्देशन पनि दिनुभएको छ। उहाँले गणतन्त्रलाई नै खतरामा पार्ने काम हुन सक्ने भन्दै सबैलाई सचेत हुनुपर्नेमा जोड समेत दिनुभएको छ। मुलुकलाई भौतिक हिसाबले विकसित र समृद्ध गराउने भन्दा पनि अब सरकारसँग भएको रकमलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश प्रहरीको विषयमा संघीय सरकारले अधिकार केन्द्रीकरण गर्नुले नेपाल प्रहरी बलियो नहुने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा नवनिर्मित व्यायामशाला जिम हलको बिहिबार एक समारोहका बीच उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले संविधानमा व्यवस्था भएको प्रदेश प्रहरी प्रमुख सहितको व्यवस्था केन्द्रबाटै हुनुले नेपाल प्रहरी बलियो नहुने बताउनु भएको हो। प्रहरीलाई स्रोत र साधनले सम्पन्न बनाउने उनीहरूलाई दक्ष र प्रविधि मैत्री बनाउने कुरामा पनि प्रदेश प्रहरी प्रदेशको मातहतमा आवश्यक भएको उहाँको भनाइ रहेको छ। सरकारले लैङ्गिक विभेदको अन्त्य समृद्ध नेपालको गन्तव्य भन्ने नाराका साथ बिहिबार पहिलो राष्ट्रिय महिला अधिकार दिवस मनाएको छ। प्रथम दिवसका अवसरमा गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महिला अधिकारको क्षेत्रमा भएका विभिन्न चार उपलब्धिको खुसीमा सरकारले हरेक वर्ष जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसैले यसै वर्षबाट दिवस मनाउन सुरु गरिएको हो। आमा वा बुबामध्ये कसैको नामबाट पनि नागरिकता कम्तीमा एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको सुनिश्चितता विभेदकारी कानुनको खारेजी र महिलाप्रति हुने गरेको हिंसा अन्त्य गर्ने कुरालाई मुख्य चार उपलब्धिको रूपमा लिएको छ। सङ्घीय सरकारकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले महिला अधिकारका ती चार विषयका प्रस्ताव 2063 साल जेठ 16 गते पारित गरेको र ती उपलब्धिलाई संस्थागत गर्न वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेत व्यवस्था गरी दिवसका रूपमा मनाउने निर्णय गरेको जानकारी दिनुभयो। यद्यपि अझै पनि समाजमा बोक्सीको आरोपमा महिलालाई कुटपिट, बलात्कार, दुर्व्यवहार, घरेलु हिंसाको हिंसाहरू कायमै रहेका छन्। यस्ता हिंसा विरुद्धको अभियानमा दिवसले सहयोग पुग्ने सरकारको विश्वास रहेको छ। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता जुना कुमारी गुरुङले दिवसका सन्दर्भमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा महिला अधिकारका क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाका महिला प्रतिनिधिहरूको सहभागिता रहेको थियो। खोजमूलक पत्रकारिता मार्फत निरन्तर सचेत गराउन सरकारवालाहरूले जोड दिएका छन्। महिला तथा विकास तथा समृद्धिका अभियानहरूमा हुने कुनै पनि प्रकारका कमजोरीको उजागर गर्दै सकारात्मक दबाव सिर्जनामा संचारको महत्त्वपूर्ण भूमिका रहने उनीहरूको तर्क रहेको छ। सञ्चारिका समूह गण्डकीद्वारा पोखरामा आयोजित दुई दिने स्थानीय विकास सञ्चार योजना अन्तर्सम्वाद कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीशीले तिनै तहका सरकारका बीचमा आवश्यक समन्वयको अभावका कारण विकास प्रभावित बनेको बताउनु भएको छ। सुशासनका सम्बन्धमा सकारात्मक दबाव आवश्यक रहेको बताउनुभएका उहाँले खोजमूलक पत्रकारिता मार्फत निरन्तर सचेत गराउन सुझाव समेत दिनुभएको छ। गलत प्रविधिको ढाकछोपका लागि पत्रकारहरूलाई नजिक बनाउने र हात मोल्ने परम्पराको अन्त्य जरुरी रहेको प्रमुख जीसीको भनाइरहेको छ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य रामकृष्ण ग्यावालीले केन्द्र, प्रदेश र स्थानीय सरकारहरूले तोकिएको अधिकार सही रूपमा उपयोग गरे मात्र पनि जनताले अनुभूति गर्ने खालको विकास हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। जनप्रतिनिधिहरूलाई विकासका सम्बन्धमा विलम्ब गर्ने समय नभएको बताउनु भएका उहाँले भोलिका दिनमा पनि अनुमोदित हुनुपर्ने अवस्थालाई ख्याल गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुलमीले अन्तर सरकारी समन्वय र अधिकार उपभोगको दायरालाई ख्याल गर्दै काम कारवाहीहरू अघि बढाउन सके अपेक्षित उपलब्धि हासिल गर्न सकिने बताउनु भएको छ। कार्यक्रमका सहभागीहरूले सुशासन विकासको पहिलो र अन्तिम शर्त भनेका थिए। दुई दिनसम्म चल्ने उक्त अन्तर्संवादले स्थानीय विकासका सञ्चार योजनाहरू तय गर्ने सञ्चारिकाले जनाएको छ। कार्यक्रममा सञ्चारकर्मी तथा जनप्रतिनिधिहरूको
सहभागिता रहेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय। पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स। तपाईँले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ, सुटिङ, कुर्ता, सलवार, साडी, सिरक, डस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्ध चोक, गौरी मार्ग। देशभर सञ्चालनमा रहेका 36 सार्वजनिक संस्थानमध्ये 26 आर्थिक वर्ष 2074-75 मुनाफा कमाएका छन्। अघिल्लो वर्षको तुलनामा संस्थानहरूको मुनाफामा सामान्य सुधार भएको सरकारी आँकडा रहेको छ। आर्थिक वर्ष 2073-74 सार्वजनिक संस्थानको खुद मुनाफा 41.42 अर्ब रुपियाँ रहेको थियो। त्यति बेला पनि नाफा कमाउने संस्था नै यिनै 26 रहेका थिए। आर्थिक वर्ष 2074-75 मुनाफा केही बढेर 43.44 अर्ब रुपियाँ पुगेको छ। आँकडा अनुसार केवल 5 संस्थानले कुल मुनाफाको 81.75% हिस्सा ओगटेका छन्। जम्मा 65 संस्थानमध्ये अहिले 39 मात्र अस्तित्वमा छन् भने तीमध्ये पनि 36 मात्र सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका 18 संस्थान पूर्ण सरकारी हुन्। यस्तै 17 संस्थानमा सरकारको ठूलो हिस्सा सेयर रहेको छ। सरकारले सामाजिक क्षेत्रमा सञ्चालित संस्थानमा बढी लगानी गरेको छ। बन्द अवस्थामा रहेका केही संस्थानले पनि भाडाबाट आम्दानी गर्दै आएको अर्थ मन्त्रालयले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 चालु आर्थिक वर्ष 2075-76 1,41,69,748 रुपियाँ बराबरका वडा स्तरीय योजनाहरू सम्पन्न गरेको जनाएको छ। पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, वातावरण विकास र संस्थागत विकास गरी विभिन्न योजनाहरू चालु आर्थिक वर्षमा सम्पन्न गरिएको वडा अध्यक्ष तीर्थराज अधिकारीले जानकारी दिनुभएको छ। वडा कार्यालयले आयोजना गरेको चालु आर्थिक वर्षका आफ्ना गतिविधिहरू सार्वजनिक कार्यक्रममा सहभागी स्थानीयहरूले बर्सातको बेला वडामा आउने फोहोर मैलाको उपयुक्त व्यवस्थापन गर्न वडा कार्यालयको ध्यान आकर्षण गराएका छन्। आफ्नो वडा सिङ्गो पोखराको डम्पिङ साइट जस्तो बनेको भन्दै उनीहरूले गहिरो चिन्ता समेत व्यक्त गरे। यसलाई भल व्यवस्थापनको लागि मैले बारम्बार अध्यक्षज्यूलाई व्यक्तिगत रूपमा भेट्दा पनि र अन्य जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गरेको छु र यसलाई के गर्नुपर्छ, हामी कहाँ जानुपर्छ, देवीस्थलदेखि महतगौँडासम्मको व्यक्तित्वहरू सबै फोहोर मैलाभित्रै बसिरहने कि कति वर्ष बस्ने हो, यसको लागि तुरन्त डिपिआर के गर्नुपर्ने हो, हामी केन्द्रमा पुग्नु पर्ने भए पनि हामी डेलिगेसन जान तयार छौँ। ओडामा रहेका ढल निकासका नालाहरू बेला बेलामा जाम तथा बन्द हुने हुँदा गम्भीर असर परेको ओडावासीले बताए। बिरौटाको मुख्य चोकमा ढलबाट निस्किएको पानीकै कारण सडकमा खाल्डा खुल्डी परेपछि सवारी आवागमनमा समस्या परेको उनीहरूको गुनासो छ। जनगणना पोखराको पर्दै जाँदा फोहोरहरू धेरै त्यहाँ आएर नाला ब्लक हुने समस्या ठुलो छ। यसलाई हाम्रो कार्यपालिका सदस्य पनि हुनुहुन्छ, ओडाध्यक्षज्यूले विशेष पहल गरेर एउटा जनचेतनाकै अभियान ल्याएर बिरौटाको नाला ब्लक हुने समस्यालाई दीर्घकालीन समस्या समाधानतर्फ विशेष जोड दियोस्। दीर्घकालीन समस्याको लागि पोहोर साल उहाँले ठुलै लगानी गरेर त्यो नाला सफा गर्नुभयो। यसपालि फेरि देखिएको छ, यदि यो गरिएन भने यो बिरौटा चोक सधैँको लागि त्यसरी नै बर्सातको समयमा डुवानको समेत समस्या झेलिरहेको उक्त ओडामा खाने पानीको समेत समस्या रहेको ओडावासीहरूले बताएका छन्। अहिले धमिलो तथा लेदो पानी पिउन बाध्य भएको उनीहरूको गुनासो छ। यसको समाधानका लागि समेत चनाखो बन्न ओडा कार्यालयको ध्यान आकर्षण गराइएको छ। खाने पानीको अभावमा कुरा गरिरहँदा अहिले हामी प्रत्येकका धारामा चाहिँ एउटा लेदो पानी आइरहेको छ, यो लेदो पानी पिउन हामी बाध्य भएका छौँ। यो पानीको बारेमा पनि ओडाले केही पहल गरोस्, कसरी हुन्छ खाने पानीसँग समन्वय गरेर
यो पानीलाई ट्रिटमेन्ट गरेर हुन्छ कि मुहानमा चाहिँ व्यवस्थापन गरेर हुन्छ, यो पनि हाम्रो वडाले पहल गरिदियोस् भन्ने हामी चाहन्छौँ। पोखरा महानगरपालिकाको वडा नम्बर 17 महतगौण विकासका दृष्टिकोणले पछाडि छ भन्दै स्थानीयहरूले पटक पटक गुनासो गर्दै आएका छन्। तर अहिले ओडाकारले पोखरा महानगरपालिका, प्रदेश सरकार र स्थानीयहरूको सक्रियतामा उक्त स्थानको सडक स्तरोन्नतिको काम भइरहेको छ। कृषिको प्रचुर सम्भावना भएको उक्त ओडामा अहिले पनि सिंचाई नहरको समस्या भने यथावत रहेको स्थानीयले गुनासो गरेका छन्। हामीलाई सदाबहार नहरको व्यवस्था हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, सिंचाईको व्यवस्था हुनु पर्यो, तब मात्र कृषि गाउँ भनेर चिनिन हामी लागेका छौँ भन्ने मलाई लाग्दछ। अर्को कुरा छ, कृषि गाउँ भनेर हामीलाई भनिरहेको छ, तर पनि हामी रात दिन बिहान 5 बजीदेखि बेलुका आँखाले देखुन्जेलसम्म छाडा चौपाएको फुसक कमाउँदै हिँड्नुपर्ने बाध्यता हामी कहाँ छँदैछ। वडा टिमलाई जानकारी गराउन चाहन्छु, छाडा चौपाएको व्यवस्था पनि हुने हो कि होइन? छाडा पशु चौपाएको समस्या पोखरा 17 मात्र नभई सिङ्गो महानगरपालिकाको टाउको दुखाइको विषय बनेको छ। छाडा पशु चौपा नियन्त्रणका नाममा महानगरपालिकाले लाखौँ रुपियाँ खर्च गरे पनि समस्या जिउका त्यहीँ देखिन्छ। छाडा पशु चौपाले पोखरा 17 पनि कृषकहरूले लगाएका बालीहरू खाने र नष्ट गर्ने गरेका खबरहरू पटक पटक सार्वजनिक हुने गरेका छन्। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खास ट्रेनिङ भर्ना खुल्यो। तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ललितपुरमा बिहिबार नेपाली टोलीको विदाई गरेको हो। नेपालले यही जुन 2 मलेसियासँग र जुन 6 चाइनिज ताइपेईसँग उसैको मैदानमा खेल्दैछ। विराज महर्जनको कप्तानीमा रहेको 23 नेपाली टोली मलेसिया प्रस्थान गर्नेछन्। नेपाली टोली मुख्य 2 स्ट्राइकर बिना मैदान उत्रनेछन्। मुख्य प्रशिक्षक योहान कालिनले 2 खेलको लागि 2 फरवार्ड विमल घरती मगर र भरत खवासलाई टिममा राखेका छैनन्। फिटनेसमा कमजोर भएको कारण विमललाई टिममा नराखिएको हो। यस्तै भरत चोटका कारण टिम बाहिर परेका हुन्। नेपाली टोलीमा युवा खेलाडी अभिषेक रिजालले पहिलोपटक स्थान बनाएका छन्। नेपाली टोलीलाई एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले विदाई गरेका थिए। एन्फा अध्यक्ष शेर्पाले नेपालको प्रतिष्ठालाई आत्मसात गर्दै खेल प्रस्तुत गर्न आग्रह गर्नुभएको थियो। यो अहिले खेल्ने खेलाडीहरूको जीवनमा एकचोटि मात्र पाउने मौका हो, होइन? अब त्यसपछि फेरि 4 वर्षपछि पाउने, त्यसले गर्दाखेरि भोलि यो खेलाडीहरू रहन पनि सक्छ, नरहन पनि सक्छ। तपाईँहरूको काठमा चाहिँ आज वर्ल्ड कप खेल्ने जुन मौका पाएको छ, वर्ल्ड कप क्वालिफाइङ खेल्ने मौका पाएको छ, मलाई जहाँसम्म लाग्छ त्यो चुनौतीको सामना नेपालको राष्ट्रको पक्षमा, नेपालीहरूको पक्षमा र हाम्रो देशको पक्षमा चाहिँ तपाईँले गरेर देखाउने म हामीले फुटबल सङ्घका शुभचिन्तकहरू 3 करोड नेपाली जनताहरूको मन मस्तिष्कमा के छ भन्दाखेरि यसपालि राम्रो नतिजा ल्याउने हामीले पनि विश्वास लिएको छौँ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 5 बीचको खेल रद्द भएको छ। किर्तिपुर स्थित टियु मैदानमा बिहिबार वर्षाले खेल प्रभावित गरेपछि सुदूरपश्चिम र प्रदेश नम्बर 5 बीचको खेल नतिजाविहीन बनेको हो। खेल नतिजाविहीन बनेसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। सुदूरपश्चिमले दिएको 189 रनको मध्यम लक्ष्यसहित प्रदेश नम्बर 5ले जवाफी ब्याटिङ गरिरहँदा वर्षाको कारण खेल रोकिएको थियो। त्यसपछि खेल पुनः सुचारू हुन सकेन। वर्षाले खेल रोकिनु अघि प्रदेश नम्बर 5ले 19 ओभरमा 4 विकेट गुमाएर 56 रन बनाएको थियो। प्रदेश नम्बर 5को लागि सुवेदु पाण्डेले 29 रन जोडेका थिए। सुदूरपश्चिमका विनोद लामाले 2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 49 ओभर 5 बलमा अल आउट हुँदै 188 रन बनाएको थियो। सुदूरपश्चिमका लागि खड्क भोराले 62 रनको अर्धशतकीय इनिङ खेलेका थिए। यस्तै नरेश बोहराले 31, नरेन्द्र साउदले 21 तथा लोकेश बमले 19 रन बनाएका थिए। प्रदेश नम्बर 5को लागि जितेन्द्र सहानी, सिद्धान्त साई र कृष्ण कार्कीले 2-2 विकेट लिएका थिए। यस खेल रद्द भएसँगै समूह एका दुवै टोलीले पहिलो 1-1 अङ्क जोडेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो कार्यकालको लागि बिहिबार साँझ पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित भव्य समारोहका बीच मोदीले राष्ट्रपति रामनाथ कोविन्दबाट दोस्रो कार्यकालको शपथ ग्रहण गरेका हुन्। मोदीले केन्द्रीय मन्त्रीमण्डल पनि गठन गरेका छन्। गठबन्धनमा आबद्ध दलहरूबाट समेत मन्त्री बनाइएको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष अमित शाह पनि सरकारमा सहभागी भएका छन्। यस्तै पूर्व अध्यक्ष राजनाथ सिंह र नितिन गडकरी पनि सरकारमा सहभागी भएका छन्। नवनियुक्त मन्त्रीहरूलाई पनि शपथ ग्रहण गराइएको छ। यसअघि अर्थमन्त्री रहेका अरुण जेटली र विदेश मन्त्री रहेकी सुषमा स्वराज भने यसपटक सरकारमा सहभागी गराइएका छैनन्। शपथ ग्रहण समारोहमा प्रतिपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष राहुल गान्धी, सोनिया गान्धी, मनमोहन सिंह, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न राज्यका राज्यपाल र मुख्यमन्त्रीहरू, उद्योगपतिहरू, बलिउड कलाकारहरू, पत्रकार तथा विभिन्न तह र तबकाका 7,000 बढी सहभागी भएका थिए। हालै सम्पन्न लोकसभा चुनावमा लोकसभाका 543 सिटमध्ये भाजपा एक्लैले 303 सहित एनडिए गठबन्धनले 353 सिट जितेको छ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। यस वर्षदेखि जेठ 16 राष्ट्रिय महिला दिवसको रूपमा मनाउन सुरु। महिलाको क्षेत्रमा नमुना अबको 15 महिनापछि प्रधानमन्त्री ओलीले सत्ता सुम्पने नेकपा अध्यक्ष प्रचण्डको विश्वास। आलो पालो प्रधानमन्त्री बन्ने सहमतिमा पार्टी एकता भएको जिकिर। देशभर सञ्चालनमा रहेका 36 सार्वजनिक संस्थानमध्ये 26 संस्थान नाफामा, बढी राजस्व तिर्नेमा नेपाल आयल निगम। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली टोलीको विदाई। नेपालले जुन 2 र 6 मलेसिया र चाइनिज ताइपेसँग उसैको मैदानमा खेल्ने। र भारतीय प्रधानमन्त्री मोदीको दोस्रो कार्यकालको लागि पद तथा गोपनीयताको शपथ। एनडिए गठबन्धनमा आबद्ध दलहरू समावेश गरी मन्त्रीमण्डल गठन। हवस् त, यसका साथसाथै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका साथीहरूसँगै म शङ्कर विदा माग्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ।